आइतबार पोखराको वायुमण्डलमा आएको मौसमी खराबीले ठूलो आँधी बेहरी आएको मौसमविद विभूति पोखरेलले बताउनु भएको छ। त्यही मौसम प्रणाली दिउँसतिर चितवनको वायुमण्डल हुँदै बारा पर्सातिर सरेको पोखरेलले बताउनुभयो। जो डिस्टर्ब हुन्छ भनेर त हामीले ट्र्याक गरेका हो, होइन, त्यहाँसम्म चाहिँ ट्र्याक गरेका हो, तर यो एक्सट्रिम यतिसम्म जान्छ भनेर चाहिँ हामीले ट्र्याक नगरेकै हो। र त्यो अलिकति त्यो प्रकृति पनि अलिक डिफ्रेन्ट देखियो कि, किनभने चापाकल नै उठाउने वा अब त्यो ट्र्याक्टरलाई नै 500 मिटरसम्म माथि लैजाने भनेको त त्यो हावाहुरी मात्रै भएन कि, त्यो चाहिँ अहिले हामीले अनुमान गर्दाखेरि चाहिँ लगभग टोर्नाडो टाइपको पो हो कि, होइन, जस्तै क्लाउड त्यसमा चाहिँ सिभी क्लाउड क्लाउडै तल आउने, त्यसले सक गरेर माथि लाने हुन्छ कि, त्यस्तो टाइप त्यो सिस्टममा चाहिँ होइन लगभग त्यो हो कि। अब त्यो खासै हामीसँग भिडियोहरू पनि एभाइलेबल भएन, भिडियोहरू भयो भने चाहिँ यो नै हो भन्न सकिने स्थिति हुन्छ, होइन। ससानो क्षेत्रको मौसमी प्रक्रिया पूर्वानुमान गर्न उच्च स्तरको प्रविधि आवश्यक पर्ने भए पनि नेपालमा त्यस्तो प्रविधि छैन। नेपालमा मौसम पूर्वानुमान महाशाखाले सामान्य मेघगर्जन सहित क्षणिक वर्षाको सम्भावना र उच्च भागमा हिमपातको सम्भावना छ भनेर मात्रै पूर्वानुमान गर्दै आएको छ। हावाहुरी भनेको प्री मनसुनमा पानीसँगै गडाङगुडुङ गर्ने, चट्याङ पर्ने हावाहुरी, त्यो सँगसँगै लाग्ने चिजहरू हो कि तिनीहरू, भने सँगसँगै प्राय जसो चैत वैशाखमा चाहिँ हावाहुरी लागेकै हुन्छ। जस्तै हामीले मेघगर्जन सहित भनेको त्यो हावाहुरी लाग्ने नै हिसाबमा भनेको हो। केही वर्ष यता वर्षाको आकलन मिल्ने गरे पनि हिमपात र हावाहुरीका लागि अलगै प्रविधि जडान गर्नुपर्ने पोखरेलको भनाइ छ। 3 वर्ष अघि हुदहुद नामको मौसमी प्रक्रियापछि आएको हिमपातका कारण अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै मानवीय क्षति भएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ खेमबम, काठमाडौँ।